एशियाकै उत्कृष्ट संविधान भनिया छ नि, फेरि एशियाकै आलोचित संविधान पनि हो है, किन यसमा सम्पूर्ण जनताले स्वीकार्य हुन्छ नि, एउटा कमसेकम 90% जनताले स्वीकार गरोस्। अब संसदको एउटा संख्या त देखिएको थियो, तर संसदको त्यो संविधान सभाको, तर संविधान सभाको भन्दा पनि पिपुल्स पनि त्यतिकै प्रतिरोध, त्यतिकै विरोध देखा परेको। त्यसमा खास गरिकन मधेसी, आदिवासी, जनजाति लगायतका हैन जातीय, क्षेत्रीय, लिङ्गीय विभेदलाई यसले अन्त गर्न सकेन, यो संविधानले त्यहाँ चाहिँ बाँकी नै रह्यो भन्ने लगायत विभिन्न प्रक्रियाहरू जे राजनीतिक आन्दोलनबाट प्राप्त एउटा म्यान्डेट थियो, त्यो राजनीतिक आन्दोलनहरूको म्यान्डेट भनौँ न, जनआन्दोलन भयो, मधेस विद्रोह भयो, आदिवासी जन के आन्दोलनहरू भए, खस आन्दोलनहरू भए, लगायतका महिला आन्दोलन भयो हैन, मुस्लिम थारू लगायतका सबैले आन्दोलन गरेको थियो। त्यो आन्दोलनहरूबाट सरकारले त्यति तत्कालीन बेलामा विभिन्न सहमति सम्झौताहरू गर्यो, जुन सब कुराहरूलाई आधारभूत रूपबाट यो संविधानमा समेट्न सकिएन। नसक्दाखेरि त्यो सम्झौताहरू तिनीहरू त्यसै कागजको खोस्टो बनाइयो भयो, त्यो आधारमा असन्तुष्टिहरू देखा परेकै छ पर्यो। अब रहेको कुरा के छ भन्दाखेरि संविधानमा धेरै कुरा उल्लेख गरेर यो दिएकै छ, क्लस्टर त दिएकै छ नि, निर्वाचनको सवाल मात्रै राजनीतिक नियुक्तिमा मात्रै, निर्वाचनहरूमा मात्रै समावेशी गराइदिएर संविधान संसदमा मात्रै समावेशी जस्तो देखाइदिएर पूर्णतया समानुपातिक समावेशी हुने होइन नि। पूर्ण समानुपातिक समावेशी भनेको त हरेक क्षेत्रमा, हरेक ठाउँमा त्यो चाहिने हुनु पर्यो। जसले आज वञ्चित समुदायहरू छन् हैन, ती वञ्चित समुदाय दलितहरूको हैन त्यो ठुलो चाहिने समस्या छ। अहिलेसम्म साइकोलोजिकली चाहिने एउटा इन्फेरिटी कम्प्लेक्स गर्ने किसिमको चाहिने प्रवृत्तिहरू देखिन्छ उनीहरूमा हैन। त्यो इन्फेरिटी कम्प्लेक्सहरू छ, त्यो कम्प्लेक्सिटीहरू त हटाउनु पर्यो, त्यो सबैलाई चाहिँ अवसर दिन पर्ने हो। यो सबै कुराहरूमा चाहिँ अलिक कमी देखिएको छ, एउटा पाटो। अर्को पाटो तपाईको यसको यसलाई परिपूर्ति गर्ने अन्य धेरै पक्षहरू छन्। शासकीय स्वरूप कस्तो हुने यसका लागि हैन, अनि त्यसपछि शासकीय स्वरूप निर्वाचन प्रणाली हैन, यो यिनीहरू बहुत महत्त्वपूर्ण। राज्य संरचनाको कुरा हैन, पहिचानका कुरा, यी सबै कुराहरू बहुत महत्त्वपूर्ण कुराहरू हुन्, जसलाई संविधानले स्पष्ट चाहिने समेट्न सक्ने र सर्वस्वीकार्य बनाउन सक्ने वातावरण हुनुपर्थ्यो। त्यो आन्दोलनहरूको म्यान्डेट हो, त्यो म्यान्डेट जनताको म्यान्डेट, आन्दोलनको म्यान्डेट भनेको जनताको आन्दोलन थियो, त्यो जो जनताको म्यान्डेट हो, त्यो म्यान्डेटलाई पूर्ण रूपमा समेट्न सक्ने गरी बनाउन सक्नुपर्थ्यो। हडबडमा या चाहिने भइगयो यसो गरेर अब एक थान संविधान दिइहालौँ, सबै कुरा आयो, ल्याएको पनि जस्तो देखिन्छ, नल्याएको जस्तो पनि देखिने कुराहरू गरेर यसरी संविधान बन्दाखेरि केही कुराहरू अप्ठ्याराहरू अहिलेको परिस्थितिमा पनि उत्पन्न भएको छ। कार्यान्वयन त के छ भने पूर्णतया सन्तुष्टि, पूर्णतया राम्रो भयो भने न कार्यान्वयन पनि राम्रो पक्ष हुन्छ। जहाँ पनि छिद्र प्वाल भेटियो भने अनि त त्यो पालबाट त त्यो निस्किन्छ त मुसाहरू, त्यस पालबाट त निस्किन्छ त अन्य हुन्छ नि, निस्कन सक्ने जन्त छिद्रहरूबाट त निस्किन्छन् नि, त्यस्तो पनि भइराखेको छ। त्यस कारणले पूर्णतया कार्यान्वयनमा सफलता प्राप्त भन्ने देखिँदैन। एकातिर गऱ्यो आफ्नो आफ्नो ढङ्गले व्याख्या गर्ने, आफ्नो सजिलोको लागि व्याख्या गर्ने पाटो देखा परिराखेको छ अहिलेसम्म। यसलाई कार्य सफल भन्ने कि असफल भन्ने हैन, त्यस कारणले यसलाई पूर्णतया सफल भन्ने स्थिति चाहिँ छैन। संविधान संशोधन गर्ने बेला त यो 10 वर्ष त ढिलाइ भइसक्यो भन्छु म, यो ढिलाइ भइसक्यो। हामीले त सुरुदेखि नै भएन है, यसलाई संशोधन गरौँ, यसले पूर्णता पाएन, सर्वस्वीकार्य भएन। अघि यहाँले नै भन्नुभयो कालो दिन मनाए हैन हैन, एउटा जनता तर्फबाट सबै कुराहरू भयो। त्यस कारणले यो तत्काल यसलाई सम्बोधन गर्नुपर्थ्यो। यो 10 वर्ष अलि ढिलै भइराखेको छ। त्यसमा पनि अहिले जुन ठुला दलहरूले सहमति गर्नुभयो, सहमति भएर 2 ठुला दलको सहमतिले चाहिँ संविधान संशोधनको कुरा उठाएको छ, यो स्वीकार राम्रै पक्ष हो। संविधान संशोधन गर्नुपर्छ भन्ने आवश्यकता यो त हामीले पहिल्यैदेखि, तर संशोधन कस्तो प्रकारको महत्त्वपूर्ण कुरा यो हो। संशोधन कस्तो प्रकार संशोधन फेरि जनतालाई वञ्चित गर्ने पछाडी पछिल्तिर धकेल्ने संशोधन गर्ने हो कि भने त्यो राम्रो हुँदैन र अहिले जे दुई ठूला दलहरुका दुई दलीय पद्धतिमा लैजाने भन्ने बाहिर सुनिराखिया छ त्यो दुई दलीय पद्धतिको लागि मात्रै संशोधन हो भने त्यसको आवश्यकता छैन। अहिले पनि दल न धेरै छ, शासन सत्ता त त्यही दुई दलले गरिराखेका छन्, उनी दुई दलको वरिपरि छ, उनी दुई दलले चाहिँ चलाइराखेका छन्। मेरो त डेमोक्रेटिक वेमा त थ्रेसहोल्डै राख्न हुँदैन, कुनै जरुरी छैन थ्रेसहोल्डको है। साच्चै लोकतान्त्रिक व्यवस्थामा थ्रेसहोल्ड राखेर जानु भनेको त्यो त्यो थ्रेसहोल्डमा नपुगेको मतहरुलाई के गर्ने, लाखौं लाखौं संख्या छ त्यस्तो नो भोट भनेर हैन, राइट अफ नो भोट भनेर हामीले राख्ने भनेका छौं। त्यो त्यसलाई के गर्ने, जब थ्रेसहोल्ड राख्ने हो भने त्यसले थ्रेसहोल्ड कटाउँदा के गर्ने, राइट अफ नो भोटले चाहिँ थ्रेसहोल्डको मत कटाउँदा त्यसलाई के गरेर सम्बोधन हुने। यसकारण संविधानमा यो व्यवस्थाको डिमान्ड पनि त छ नि, राइट लोकतान्त्रिक पद्धतिमा यदि राइट्स अफ नो भोट भनेर राख्ने हो भने राख्नुपर्छ र त्यो राख्दाखेरि थ्रेसहोल्डको अर्थ रहँदैन हो। त्यही मैले अघि भने सबैको निर्वाचन प्रणाली समानुपातिक भनेको के बुझाएको छ भने यसो ल्यायो मनोनीत गर्यो आफ्नो मान्छे राख्यो भर्ना गर्यो, त्यो होइन समानुपातिक। वास्तविक समानुपातिक त के हो भने सत्तामा अथवा शासनमा या हिजोसम्म हुन्छ नि नपुगेका हैन निर्णायक ठाउँहरुमा पुग्न नसकेकाहरुलाई प्राथमिकता दिएर माथि लिएर जाने हो। त्यस्तोलाई त्यो राष्ट्रिय सभामा लगेर राख्ने भनेर भन्ने हो भने त त्यो समानुपातिकको त अर्थै छैन, अर्थ नै छैन। त्यो समानुपातिक वा समावेशी एक प्रकारले अहिलेको राष्ट्रिय सभाको चाहिने जे संरचना र जे पद्धति छ निर्वाचन पद्धति त्यो त छ, त छुट्याएको छ, त महिला दिएको छ, खुला दिएको छ हैन, अपाङ्ग अल्पसंख्यकलाई दिएको छ, त्यो त छँदै छ नि राष्ट्रिय सभामा। किन त्यसमा आवश्यकता पर्यो समानुपातिक लिएर जाने, समानुपातिक लिएर जाने आवश्यकता त के छ भने यता संसदलाई पूर्णतया मलाई भन्नुहुन्छ भने म त पर्सनल्ली संसद पूर्ण समानुपातिक हुनुपर्छ। यो निर्वाचन प्रणाली होइन, त्यसलाई अब जसरी हुन्छ पूर्ण समानुपातिक संसद, संसदबाट मन्त्री हुनु हुँदैन, सांसदहरू मन्त्री हुने पद्धति हटाउनुपर्छ। त्यसले के भइरहेछ भने अहिले सांसदहरू नै मन्त्री हुने भएपछि बाँकी मन्त्री भएका सांसदहरू अलि भइहाले ठुला है, उनीहरूले गरिहाल्ने भएहरू, अनि त्यसैको लागि सबै सांसदहरू बाँकी सांसदहरू पनि लडाइँ गरिराख्ने भए, अनि सत्ता उलटपुलटको खेल हैन मुलुकमा राजनीतिक अस्थिरता चाहिने निम्त्याइराख्ने खेलहरू र त्यस्ता विकृति विसङ्गतिहरू धेरै प्रकारले बढे। पार्टीहरूमा टुटफुट गराउने हुने यो प्रकृतिहरू बढी बढ्यो। सायद त्यो भएन भने पार्टीहरूमा टुटफुट पनि बढी हुँदैन, किनभने त्यो विशुद्ध चाहिने विधायिका हुन्छ र विधायिकाले आफ्नो ड्युटीहरू गर्ने हुन्छ। हो, सरकारको खबरदारी गर्छ, त्यो राइट उलाई दिनुपर्छ, खबरदारी गर्ने राइट दिनुपर्छ र त्यो खबरदारी गर्दा त्यो नोटेड भएर सरकार संसदप्रति उत्तरदायी भनेको जनताप्रति नै उत्तरदायी हो, त्यो हुनुपर्छ। तर उत्तरदायी भनेको उसले होला त्यो महाभियोग आदि इत्यादि जे छ त्यो प्रविधिले धेरै गल्ती गरेछ भने त्यो पनि राइट हुनसक्छ। तर संसदबाट मन्त्री हुने, सांसदहरूबाट मन्त्री हुने, कार्यकारीमा जाने त्यो पद्धति चाहिँ हटाउनुपर्छ। निश्चित रूपमा तपाईँ यहाँले भने जस्तै पुनरावलोकन त्यस्ता क्रिया कामहरू जुन भए विगतमा, राष्ट्रपति भनेको त जे सरकारले गर्यो त्यसलाई सही रूपमा चाहिँ नि लिनुपर्छ। अहिलेको वर्तमान व्यवस्थामा खास गरिकन वेस्टर्न मिनिस्ट्रियल सिस्टम, सिस्टमको हुने यही हो कि जे सरकारले गर्यो त्यो गल्ती भनेको उसले राष्ट्रपतिले गर्दैन, गल्ती भनेको कार्यकारीले गर्छ, कार्यकारी प्रमुखले गल्ती गर्यो, सही गर्यो, जे गर्यो उसले गर्ने हो। यस कारणले यस विगतमा जुन एक प्रकार सुरुमा देखिएको त्यो परिस्थिति पनि एक प्रकारको भिन्न थियो छनलाई। त्यो परिस्थिति ज्यादै अन्तरिम, ज्यादै चाहिने भर्खर आन्दोलनबाट आएको अनेक किसिमबाट अनेक विकृतिहरू विसङ्गतिहरू उत्पन्न हुन सक्ने अवस्थाहरू थियो। सायद आन्दोलनका उपलब्धिहरू गुम्ने पनि हुन सक्ने स्थिति पनि हुन्थ्यो होला, या के आकलन भयो, त्यो एउटा अलि विषम परिस्थिति थियो भन्छु मैले। त्यो परिस्थिति मिलाउनको लागि त्यो गरिएको हुन सक्छ तर त्यो पनि ठीक होइन कदम ठीक होइन त्यो म सही भनिराखेको छैन तर त्यो एउटा परिस्थितिमा एउटा कुरा तर अबका परिस्थितिहरु भनेको त्यस्तो होइन जे हामीले विधि विधान जे ढंगले सिर्जना गर्यौं त्यो चाहिँ त्यो बन्नै पर्छ हुनु नै पर्छ त्यही ढंगले जानु पर्छ अन्यथा अरु अरु ढंगले जाने हो भने त्यसले चाहिँ राम्रो सन्देश जादैन पहिलो कुरा त यस्तो प्रकारको खेल बढ्ने हो भने यो 2 वर्ष चाहिन्छ भन्ने नै राख्न हुँदैन थियो है राख्न आवश्यकै थिएन जुन प्रकारले यदि समर्थन फिर्ता लिँदाखेरि फेरि त्यो 2 महिनामा मात्रै सरकार बदलिन्छ भने 2 महिनामै सरकार फेरिन्छ भने यो 2 वर्ष राख्नुको त केही तुकै छैन कुनै अर्थै भएन यसकारणले यदि स्थायित्व सरकार बनेपछि वास्तवमा त्यो 5 वर्ष चलाउनु पनि पर्छ चलाउने क्षमता पनि हुनुपर्छ हैन दोष अरुलाई दिएर मात्रै हुँदैन जसले जसले सरकारको नेतृत्व गरेछन् भने उले त्यो चलाउने क्षमता पनि प्रदर्शन गर्न सक्नुपर्छ हो निर्वाचन प्रणाली र यो भएको व्यवस्था सही भनौं न यदि 2 वर्ष यता राखियो केही अवधि राखियो यति बेलासम्म मानौ एकछिनलाई भने यी जति तपसिलका अहिले देखा परेछ नि यो लुपहोल छ समर्थन फिर्ता लिए पनि नलिए पनि जे भए पनि 2 वर्षलाई उ रह्यो है यस बीचमा 2 वर्ष अरु कसैले जे भने पनि त्यो पार्टीलाई सरकारमा बस्न मन लागे बस्दैन छोडेर विपक्षमा बस्छ सरकार ज्यादै अल्पमतमा रहला तर त्यो 2 वर्ष नै रहन्छ भनेर जान दिएको भए दैट्स बेटर तब त हुन्छ तब त्यो 2 वर्षको अर्थ पनि भयो हैन भने या सरकार चाहिने हामीले बहुमतको चाहिने परिकल्पना गर्ने अनि 2 वर्ष र यो 3 वर्ष भनेर या 6 महिना 2 वर्ष जे भनौ त्यो 2 वर्षको प्रावधान राखेर चाहिने काम छ त्यसको कुनै काम छैन कामै भएन त्यो त उही त्यो कागजको खोस्टोमा चाहिने सीमित भएको छ संशोधन त्यता पनि आवश्यक पर्यो हो त्यो त पर्यो किनभने यदि 2 वर्ष त्यो आवश्यक हो भने पार्टीलाई चित्त बुझेन संयुक्त सरकार छ विभिन्न पार्टीहरुको मिलेर सरकार छ भने जुन पार्टीलाई चित्त बुझेन सरकार छोडेर बस्छ उ विपक्षमा हुन्छ सरकारले गरेको नीतिहरुमा जान्छ ठीक छ त्यतिबेला के हुन्छ कानून पास हुन सकेन नियम नीति पास हुन भने नैतिकताको आधारमा त्यो सरकारले सोच्ने कुरा बाहेक अरु बाध्यता गर्न हुँदैन हैन र त्यसमा एउटा सायद मलाई लाग्छ नैतिकताले बाँधी दिएपछि के भन्छन् तपाईको यो बाकी पार्टीहरुसँग पनि सहमति गर्नुपर्ने हैन अझ बढी से कानून बनाउने देखि लिएर बजेट बनाउने देखि लिएर यी सबै कुराहरुमा अलि सब चाहिँ बढी छलफल गर्नुपर्ने सरकारको दायित्व अझ बढ्ने थियो हेर्नुस् के छ भने संघीयता 100% सही हो संघीयता बिना हाम्रो जस्तो बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक हैन बहुजातीय हैन देशमा संघीयताको आवश्यकता छ त्यस्तै देशमा बढी संघीयताको आवश्यकता पनि हुन्छ यो एकल जातीय वर्चस्व छ भने हैन बढी जसो छ भने त्यहाँ संघीयता नभए पनि अथवा एउटै धर्म एउटै भाषा हैन यहाँ हामी बहुभाषी छौं बहुजाति छौं बहु के भन्छन् बहुसांस्कृतिक छ यो देश त्यस्तो देशमा संघीयता नराखेर चल्न सक्दैन त्यसले कुनै फड्को मार्दैन अब संघीय त्यसकारणले संघीयताको लाई स्वीकार गरेकै हो नि अब संघीयता स्वीकार गर्ने तर संघीयताको मर्म अनुसार संघीयताको भावना अनुसार संघीयताको जे वास्तविक परिभाषा हो त्यस अनुसारको कानूनहरु नदिने हो भने त त्यो त अन्त निरर्थकै बनाउने मात्रै काम हो नि त्यो त त्यसलाई त्यो संघीयता त मान्छेको मनमा त यो संघीयताप्रति नेगेटिभ धारणा बनाउने मात्रै काम हो त्यो त विकास पनि हुन सक्दैन कामै हुन नसकेपछि त त्यही रूपमा नि दोष दिने दोष संघीयतालाई होइन दोष नियतलाई छ दोष दिनुपर्छ अहिले त्यसकारणले संघीयता बलियो बनाउनु पर्छ प्रदेशका अधिकारहरू दिनुपर्छ कानून दिनुपर्छ र त्यसपछि त्यसको कार्यान्वयन हेरेर अनिखेरी कुराहरू गर्नुपर्छ यो 7 वर्ष भइसक्यो हैन अहिले 9 वर्ष भयो संविधान आएको 9 वर्ष भइसक्यो अब यो 10औं वर्ष लाग्दैछ हैन 10औं वर्ष भइसक्यो 10 वर्षमा अहिलेसम्म प्रदेशहरुलाई कानून छैन अधिकार छैन केही गर्न छैन एउटा के भन्छन् के काम नभएको निकाय जस्तो बसिराखेको छ त्यहाँ कर्मचारी जान मान्दैन काम नभएकोले कर्मचारी पनि जान मान्दैन अहिले हेर्नुस् अब यो संविधानमा धेरै कुराहरुमा संशोधन गर्नुपर्ने आवश्यकता छ अब ती धेरै कुराहरुलाई नभए पनि तत्कालको स्थितिमा भए पनि गर्नु चाहिँ संशोधन गर्ने पर्ने हुन्छ र गर्ने कुरामा शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ, निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्छ, के रे सामाजिक न्यायको कुरालाई दह्रो बनाउनुपर्छ, विभेदहरू अन्त्य गर्ने चाहिने जुन छ त्यो अलि प्रक्रिया दह्रो बनाउनुपर्छ र सुशासन कायम गर्नलाई बहुत दह्रो कानुन संविधानले व्यवस्था गरे अनुसारकै अथवा गरेर हैन त्यो गरे अनुसारको दह्रो कानुन पनि बनाउनु पर्ने आवश्यकता छ। यति बेला मुलुकमा सुशासन नभएको कारणले गर्दाखेरि मुलुक पछाडी बढिराखेको छ, वितृष्णा र विकृतिहरू बढिराखेको छ, जनतामा निराशाहरू छाइराखेको छ। यसबाट फेरि देशलाई पछिल्तिर धकेल्ने अँध्यारो कुनाबाट खेल्ने जुन खेलहरू भइरहेछ त्यो बढ्दो भइरहेछ। त्यसप्रति चाहिँ नि सजग भएर संविधानलाई प्रगतिशील रूपबाट अगाडि लिएर जानुपर्ने हुन्छ। होइन, अब विभिन्न कोणबाट संविधान संशोधन हुँदा विभिन्न राजनीतिक सोचका हैन विभिन्न विचारका राजनीतिक दलहरू छन्, त्यो भएको कुरा हो र त्यसले आफ्ना आफ्ना कुराहरू त राख्ने कुरा नै भइहाल्यो। तर वास्तविकता के हो यो मुलुकको? संवैधानिक राजतन्त्र हामीले नदेख्या हो र प्रत्यक्ष राजतन्त्र पनि हामीले देख्यौँ, संवैधानिक राजतन्त्र पनि देख्यौँ, संवैधानिक राजतन्त्रमा के भए ती कुराहरू पनि हामीले भोगेकै छौँ हैन। यसकारणले त्यो विकल्प होइन, विकल्प के हो भने जनता त्यो मानेको भए त चलिरहन्थ्यो नि, किन 62-63 को आन्दोलन हुनुपर्थ्यो, चलिरहन्थ्यो। यसकारणले तर के छ, जनताले आन्दोलनमा जे चाहेको कुराहरू अझै प्राप्त भएको छैन। त्यो प्राप्तिको लागि अग्रगामी प्राप्ति भन्छ नि, अग्रगामी विकासका प्राप्तिहरूको लागि गरिने संशोधन नै लाई लिनुपर्छ, संशोधन हुनुपर्छ, त्यतैतिर छलफल गर्छ हो। जो यसमा सहमत हुनुहुन्न भने उहाँ साथीहरूलाई पनि हामीले बुझाउन चाहिँ सक्नुपर्छ, बुझाउनुपर्छ। अब बुझेन भने ठिक छ, भोलि जनताले त्यो ढङ्गले उठेछ भने त्यो भोलिको कुरा होला। तर अहिले वर्तमान त्यस्तो अवस्था होइन, देश इतिहास पछिल्तिर धकेलिँदैन होइन। एउटा कुरा त पक्का हो, जे परिवर्तन वास्तविक रूपमा अग्रगामी परिवर्तनका पक्षहरू प्रगतिशीलको पक्षमा भएन भने अहिलेको संसदको संरचना हेर्दाखेरि त्यो पास हुन सक्ने अवस्था छैन। यदि विभिन्न कारणले पास हुनलाई त्यसरी अहिले ठुला दुई दलले गरेछन् भने मात्रै केही कुराहरूलाई जसले अझै पछिल्तिर धकेल्छ र त्यसलाई बल पुग्छ, त्यस्तो गरे भने देशमा एउटा ठुलो अप्ठ्यारो स्थिति सिर्जना हुन्छ राजनीतिहरूबाट।